हामी अख्तियार दुरुपयोग अनुसन्धानको स्थापना कालदेखि 2072 आइपुग्दा हामीलाई जुन चाहिँ अख्तियार भ्रष्टाचार र अनुचित कार्य गर्ने यी दुईवटा काममा चाहिँ हामीले काम गर्ने हामीले अधिकार क्षेत्र पाएका थियौँ। त्यो अधिकार क्षेत्र नेपालको संविधान 2072 अनुचित कार्य गर्ने जुन क्षेत्राधिकारबाट हामीलाई चाहिँ त्यसलाई चाहिँ अलिकति त्यो घटाइसकेपछिको स्थितिमा वास्तवमा हामीलाई गाह्रो परेको छ काम गर्न। यो पटक पटक हामी अनुरोध गर्दै आएका छौँ, विभिन्न फोरमहरूमा पनि हामी यो अनुरोध गर्दै आएका छौँ कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो चाहिँ अनुचित कार्यको सम्बन्धमा काम कारवाही थालनी गर्दा अनुचित हो वा सुरु काम सुरु गर्दाखेरि चाहिँ आएका उजुरीहरू हेर्दाखेरि यो अनुचित कार्य हो कि भ्रष्टाचार हो भन्ने कुरा छुट्याउन गाह्रो हुन्छ। भ्रष्टाचार र अनुचित कार्य भनेको एउटै क्वाइनका चाहिँ दुई पाटा हुन्। त्यसैले गर्दा मेरो आग्रह छ सम्मानित समितिलाई कि यसमा चाहिँ नै अनुचित कार्य हेर्ने अर्को छुट्टै निकाय नभएको यस स्थितिमा जुन भ्रष्टाचार रहित चाहिँ एउटा परिकल्पना हामीले मूलमा चाहिँ गरेका छौँ त्यो साकार गर्नको लागि एउटा सशक्त रूपमा रहेको यस अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई यो चाहिँ अनुचित कार्य पनि हेर्नु पाउने गरी हामीलाई निश्चित रूपमा यो चाहिँ प्रावधान फेरि पनि चाहिँ हुनुपर्छ र यसमा चाहिँ यस सम्मानित समितिले हामीलाई सहयोग गर्नुपर्छ भन्ने हामीलाई चाहिँ लागेको छ। अहिले हामी चाहिँ सार्वजनिक पद धारण गरेको पदाधिकारीमाथि मात्रै जुन अख्तियारले हेर्ने यस क्षेत्राधिकार प्राप्त भएको छ त्यसमा थप निजी क्षेत्रमा समेत हामीले प्रवेश पाउनुपर्छ र निजी क्षेत्रले समेत चाहिँ निजी क्षेत्रमा भएका विभिन्न किसिमका भ्रष्टाचार जन्य गतिविधिहरूमा पनि अख्तियारले चाहिँ हेर्न पाउनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा सोच छ। सरकारले काम गर्ने कुराहरूमा काम गर्ने मान्छेहरूको जुन किसिमको चाहिँ एउटा चाहिँ काम गर्ने प्रवृत्ति हो त्यसमा अलिकति चाहिँ नकारात्मक किसिमको प्रवृत्ति बढेर गएको छ। निर्णय गर्ने निर्णयकर्ताहरूमा चाहिँ क्षमता त्यो ह्रास भएर आएको स्थिति छ। यसै कारणले गर्दाखेरि कतिपय चाहिँ नि यो खरिदका कुराहरू पनि अहिले चाहिँ क्याबिनेटमा लगेर चाहिँ डिसिजन गर्ने कुराहरू पनि भइरहेका छन्। यसले गर्दाखेरि के छ भने कमसेकम सरकारले गर्नुपर्ने काम कारवाहीहरूमध्ये चाहिँ कसको के क्षेत्राधिकार र उसले त्यो क्षेत्राधिकार बममा रहेर काम गरेन भने उसले चाहिँ त्यो रहेर नगरे बापस चाहिँ त्यसले सजाय चाहिँ पाउनुपर्ने कुनै जबसम्म चाहिँ स्पष्ट व्यवस्था हुँदैन र काम पन्छाउने प्रवृत्तिको जबसम्म चाहिँ नि अन्त्य हुँदैन त्यो बेलासम्म चाहिँ नि यो भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा चाहिँ अलिकति गाह्रो हुन्छ। बितेको 2073-74 पनि हामीले करिब 44 सुझावहरू चाहिँ सरकार समक्ष राखेका छौँ, सरकारलाई दिएका छौँ। तर हामीलाई चाहिँ यो भन्नुपर्दा अलिकति असहज लाग्छ कि हामीले दिएका सुझावप्रति सरकार कति गम्भीर छ, किनभने अहिलेसम्म चाहिँ जुन सुझावहरू दिए हरेक वर्ष तिनै किसिमका गल्तीहरू फेरि रिपिट हुने गर्छन्। जसरी महालेखा परीक्षकको कार्यालयले दिएका सुझावहरू पनि सालैपछि यही किसिमको चाहिँ एउटा जुन हामीमा चाहिँ जुन मतलब त्यही किसिमको गल्तीहरू दोहोरिने सिस्टम छ। अख्तियारले दिएका सुझाव पनि हरेक वर्ष चाहिँ हामी यसो हेर्छौँ यो वर्षमा के सुधार भयो भन्दाखेरि खासै सुधार भएको देखिँदैन। अहिले हामीले केही समय अगाडि केही नियोग निकायहरूमा चाहिँ हामीले सोधेका थियौँ हाम्रो दिएका सुझावहरूमध्ये के कति तपाईँले कार्यान्वयन गर्नुभयो त भनेर सोद्धाखेरि त्यसमा खासै राम्रो रेस्पोन्स आएको स्थिति छैन। यस किसिमका संवैधानिक निकायहरूले दिएका सुझावहरूको सम्बन्धमा हाम्रो चाहिँ एउटा निर्देशन दिने गाइड गर्ने हामीलाई पथ प्रदर्शन गर्ने हाम्रो चाहिँ एउटा संरक्षकको रूपमा रहेको यस समितिले सरकारलाई पनि चाहिँ निर्देशन दिनु पर्यो र आयोगहरूबाट र संवैधानिक निकायहरूबाट हुने यस किसिमका सुझावहरूमा चाहिँ विशेष ध्यान दिनु पर्यो भन्ने कुरामा चाहिँ सम्मानित समितिले निर्देशन दियो भने मलाई लाग्छ त्यो केही अलिकति त्यसमा चाहिँ सकारात्मक हिसाबले सरकारले पनि लिन्छ कि भन्ने मलाई लाग्छ। भ्रष्टाचार भनेको हामी एक्लैबाट मात्रै चाहिँ नियन्त्रण हुने विषय होइन, त्यस कारणले यसमा हामीलाई सहकार्यको जरुरत पर्छ। त्यो सहकार्य राष्ट्रिय अन्तर्राष्ट्रिय दुवै रूपमा हामी सहकार्य गरेर अगाडि बढ्नको लागि पनि हामीले त्यसअनुसार चाहिँ आफ्ना कार्यक्रमहरू अगाडि बढाएका छौँ। सरकारलाई गाउँ गाउँमा सरेको छ, सिंहदरबार गाउँमा पुग्यो भन्ने चाहिँ हामीले भन्दै हिँडेका छौँ र सही रूपमा हामीले त्यो कार्यान्वयनको दिशामा हामी अग्रसर भइसकेको स्थिति छ। यो स्थितिमा सिंहदरबार मात्र सरेको छैन, यसको अधिकार पनि गएको छ, अधिकार मात्रै होइन स्रोत र साधन पनि गएको छ। कति काम गर्ने, के गर्ने, कसरी गर्ने भन्ने कुराहरूमा निश्चित रूपमा केही अन्यलताका स्थितिहरू आउन सक्छन्। त्यो कुरा भोलि घटना दुर्घटना घटिसकेपछि हुनुभन्दा अगाडि नै हामी के चाहन्छौँ भने आयोगले पनि चाहिँ यस सम्बन्धी केही जानकारी चाहिँ सम्बन्धित निकायहरूमा यो चाहिँ स्थानीय जनप्रतिनिधिहरूमा दिनुपर्छ भन्ने कुरा आयोगले महसुस गरेको छ।